नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर यसै न्युज नेपालको टिम सतलोक आश्रम धनुषामा छौँ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको 73औं अवतरण दिवसको उपलक्ष्यमा भाद्र 20 गतेबाट सुरु भएर 22 गते समापन हुने यो कार्यक्रममा आउने जाने क्रमहरू, श्रद्धालुहरूको आउने जाने क्रम जारी रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। आज चाहिँ कार्यक्रमको दोस्रो दिन हो र यो दोस्रो दिनको बिचमा चाहिँ आउने जाने क्रम चाहिँ चलिरहेको छ र केही फर्किँदै गर्नुभएका व्यक्तिहरूसँग चाहिँ हामी छोटो कुराकानी गर्नेछौँ। सर नमस्ते। सरको परिचय दिनुहोस् न। मेरो नाम चाहिँ ओमराज दास, म भक्तपुरबाट आएको। सर यो खास के को लागि आउनुभयो? यो धरतीमा चाहिँ नि महापुरुष तत्त्वदर्शी सन्त गुरु परमेश्वर भन्छौँ हामीहरूले, उहाँको अवतरण 73औं अवतरण दिवसको, जसलाई जन्मदिवस भन्छन् सांसारिक भाषामा, उहाँको चाहिँ 73औं अवतरण दिवस यहाँ सतलोक आश्रम धनुषामा मनाउने लगायत विश्वभरि मनाइँदैछ। त्यो धनुषा आश्रम हामीलाई अब नजिक भएको कारणले हामी नेपालको मान्छेहरू यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट जम्मा भएको छौँ यसलाई सेलिब्रेसन गर्नको लागि। आज उहाँ गुरु धरतीमा आउनुभयो, जस कारणले चाहिँ नि हामीले ज्ञान पायौँ, विकारमुक्त जिन्दगी जिउने एउटा प्रेरणा पायौँ, सही राह पायौँ, यो जीवनलाई मोक्ष कसरी प्राप्त गर्न सकिन्छ भन्ने खालको वे पायौँ। यहाँ आउँदा फाइदा चाहिँ के हुन्छ सर? फाइदाको त कुरा चाहिँ यो अनकाउन्टेबल छ, कसरी डिस्क्राइब गरौँ मैले। 7 समुद्र की मछली करूँ लेखनी करूँ बनी राय, धरती का कागज करूँ गुरुगुण लिख्या न जाए, संत मिलन को चालिए तजमा या अभिमान, जो कदम आगे रखे सोही यज्ञ समान। भनेपछि त्यसलाई व्याख्या गर्नुहोस् न सर्टकटमा। पूर्ण सन्त, धरतीमा एकपटक मात्र एउटा पूर्ण सन्त आउनुहुन्छ। उहाँको दर्शनको लागि अथवा उहाँको अनुष्ठानमा आफू आउने सौभाग्य प्राप्त गर्दाखेरि प्रत्येक कदममा एउटा यज्ञको लाभ मिल्छ। एउटा यज्ञ, एउटा अश्वमेध यज्ञको लागि करोडौँ रुपियाँले पनि गर्न सकिँदैन भने हामी काठमाडौँबाट यहाँ आउन्जेल कति पाइला भयो होला। त्यो प्रत्येक स्टेपको हामीलाई चाहिँ एउटा यज्ञको फल पाइन्छ भनेपछि हाम्रा कर्महरू अनन्त युगदेखि हामी यो मृत्युलोकमा हामीहरू बाँधिएका छौँ, बन्धनमा विभिन्न जुनीमा हामी बाँधिनु परिरहेको छ कर्मको कारणले। त्योबाट मुक्त गराउनको लागि हामीलाई पुण्य चाहिन्छ। त्यो पुण्य प्रचुर मात्रामा गुरुजीको ग्रेसबाट पाउँछ। कतिपयले भन्ने गर्नुहुन्छ सन्त रामपालजी महाराजजीको पछाडि लाग्ने उहाँका अनुयायी भनेको चाहिँ खासै नपढे लेखेको भनौँ, कम पढे लेखेका र नबुझेका लयमा लाग्नेहरू नै त्यहाँ गएका हुन् भन्छन्। हजुरको यसो बोली शैली देख्दा त यहाँ अलि शिक्षित केही बुझेको जस्तो लाग्छ। यो विषयमा के छ यहाँ कुरा? भन्दा ठुलो कुरो, भगवानको भक्त बन्नको लागि कुनै डिग्री या कुनै सर्टिफिकेटको आवश्यकता पर्दैन। फर्स्ट अफ अल त्यो चिज हो। त्यसमा डिग्रीले मान्छेलाई अभिमानी बनाउँछ, अहङ्कारी बनाउँछ, त्यो कुरा सबैले बुझ्नु भएको छ। 2-4 दिनको जिन्दगी हो। यद्यपि सन्त रामपालजी महाराजजीको चाहिँ नि शरणमा आउने नेपालबाट नै दर्जनौँ एक्जिक्युटिभ लेभलको व्यक्तिहरू हुनुहुन्छ है। यही विशेष अदालतबाट चाहिँ अवकाश प्राप्त चाहिँ नि न्यायाधीश श्रीमानजी हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, नेपाल आर्मीको कर्नल हुनुहुन्छ, यहाँ मसँग बस्नु भएको छ। सो त्यो सोच्नु नै त्यो गलत हो। जसले यो कुरा भन्छ त्यो व्यक्ति टोटली इलिटरेट हो त्यो। इज नट लिटरेट पर्सन। उसले पढे लेखेको पनि धर्म नहीं ये धन्दा है, पढा लिखा भी अन्धा है भन्नेतिर त घन्टी बजाउँदै ढुङ्गो पुज्दै हिँड्ने मान्छेहरू हो। लसुन छोड्ने, चुरोट खान सिक्ने, गाँजा खान सिक्ने, घन्टी बजाएर भगवान्लाई बहिरो साबित गर्ने, ती खालका मान्छेहरू हुन्। हामीले वेद, गीता, 4 वेद शास्त्रमा के छ एक्सट्र्याक्ट नलेज, के छ वास्तविक आध्यात्मिक ज्ञान, त्यसलाई आधार बनाएर सद्गुरुले दिएको मार्गमा हिँड्नलाई हामीहरू प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। समय र विचारको लागि धन्यवाद छ। थ्याङ्क यू सो मच। सच्चा है। दर्शकवृन्द, सतलोक आश्रम धनुषाको यो कार्यक्रममा सहभागी भएर फर्कदै गर्नुभएका अर्का एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार सर। यहाँको परिचय दिनुहोस् न। म रिटायर्ड कर्नल झप्पा थापा हो, नेपाल आर्मीको रिटायर्ड कर्नल। यहाँ चाहिँ रिटायर कर्नेल पनि हुनुहुन्छ। सुन्नमा आइएको छ कि धेरै जस्तो रामपालजीको पछाडि चाहिँ कम पढेका लेखेका नबुझेकाहरू पछि लागेका भन्छन्, यहाँ फेरि रिटायर कर्नेल भन्नुहुन्छ होइन। खास के हो वास्तविकता? असाध्यै गलत कुरा हो। अब सबै तहका मान्छे, डक्टर साहबहरू, इन्जिनियर साहबहरू, अब के अरे उच्च पदका मान्छेहरू सबै आउँदैछ। खास के छ उहाँको ज्ञानमा के छ र यसरी मान्छे पछि लागिरहेछन्? त्यसो भन्दाखेरि हाम्रो मुख्य शास्त्र भन्नाले अब 4वटा वेद, वेदको साथ गीता पर्छ, त्यसमा अर्को मुख्य छ सूक्ष्म वेद छ, त्यसमा सत्य भक्ति विधि व्याख्या गरिएको छ। जुन कुरा हाम्रो चाहिँ पाखण्डहरूले, हाम्रो गुरुजी भन्ने भाउँदाहरूले गलत व्याख्या गरेर मान्छेलाई भ्रम पाइरहेको छ।
अरूले त भन्ने गर्छन् रामपालजीको व्याख्या गलत, यहाँ भन्नुहुन्छ अरूको गलत, खासमा के छ यसलाई सर्टकटमा बताइदिनु। होइन त्यो तपाईँले के अरे पुस्तकमै प्रमाण पाउनुहुन्छ। रामपालजीको ज्ञानमा कुनै पनि भ्रम छैन। उहाँले एक अक्षर पनि एक्स्ट्रा बोल्नुहुन्न, सबै शास्त्रीय मतमा बोल्नुहुन्छ। भनेपछि रामपालजीको ज्ञानमा यथार्थ छ, सत्य छ, प्रमाणित छ भन्नु खोज्नुभयो। बिल्कुल 100%। जो जसले चाहिँ उहाँको ज्ञानको विरोध गरिरहनु भएको छ, यो सही होइन भनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूको भनाइ गलत हो तर रामपालजीको ज्ञान सही हो भन्ने आधार यहाँले प्रश्न पार्नुहोस् न। उहाँले हाम्रो गुरुजीहरूले 12-15 किताब लेख्नु भएको छ। अन्धभक्त, सदाभक्ति, खतरामय ज्ञान, ज्ञान गङ्गा, जिउने मार्ग आदि किताबहरू छन्। त्यो राम्रोसँग हेरे पनि हुन्छ। गहरी ज्ञान गीताकै गहरी ज्ञान गीतामै भन्ने छ, त्यो स्पष्ट हेर्नु। अनि हरेक अक्षरमा सबै प्रमाणित छन्। कुनै कपोल कल्पित गलत भाष्य लेखेको छैन। त्यो भ्रम हो, चाहिने कुरा भ्रम हो। प्रमाण दिँदा पनि नमान्नेहरूलाई त के भन्नु छ र भन्नु खोज्नु भयो यहाँको आशय होइन। सबै मान्छे एक दिन त आउनुपर्छ नै सत्य कुराको लागि त। अहिले अलिक मात्रै ज्ञान गङ्गा मात्रै किताब राम्रोसँग ग्रहण गर्नुभयो भने कतिपय कुरा स्पष्ट हुन्छ। र कतिपय मान्छेको त यहाँ धर्मगुरु भाउँदाहरूको चाहिँ व्यवसाय घुम्ने डरले, जुन महन्त भएको छन्, पीठमा बसेका छन्, त्यो घुम्ने डरले मात्रै उनीहरूले गर्न खोजेका हुन्। आन्तरिक रूपमा भन्ने हो भने भित्रैभित्र उनीहरूले पनि स्वीकार गरिसकेका ज्ञान हो यो। रामपालजीको एकमात्र मूल उद्देश्य के हो? उहाँको ज्ञानबाट हामीलाई हुने लाभ चाहिँ के हो? नम्बर 1 त उहाँले धार्मिक शाले भन्ने हो भने सत्य भक्ति सिकाएर मान्छेलाई चाहिँ मानवहरूलाई जीवलाई सत्य लाने हो। नम्बर 2 उहाँको चाहिँ सामाजिक उद्धार गर्ने हो। जस्तो दहेज प्रथा भयो। सामाजिक उद्धारमा के पर्छ? जस्तो दहेज प्रथा भयो, अब दहेज बन्द छ होइन, जातिपाती प्रथा बन्द छ होइन, अब यो लागु पदार्थको दुर्व्यसन बन्द छ। यहाँसम्म कि अब हाम्रो जुन महँगोमा कर्जा लिन्छौँ नि हामी ब्याज लिएर, त्यो पनि बन्द छ। महँगोमा 10%भन्दा बढी कोमा ब्याज पनि लिन पाइँदैन। 10-15 पोइन्टहरू छ, सायद त्यो महत्त्वपूर्ण छ। हामीले सुनेका छौँ रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ मांसाहार, दुर्व्यसन होइन, नशा, समाजका विकृतिहरू जे जति छन्, भ्रष्टाचार गर्ने, झुट बोल्ने, व्यभिचार, यी कुराहरू चाहिँ केही गर्दैनन् भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। वास्तव यो भनाइ मात्रै हो कि व्यवहारमा पनि छ? सही थाहा पाउनु सुन्नुभयो, सही कुरा। कुनै पनि रामपालजीको भक्तहरू कसैले पनि दुर्व्यसन गर्दैनन् र यहाँसँग कसैलाई गाली पनि गर्दैनन्, कसैले आशीर्वाद पनि दिँदैनन्। त्यस्तो छ। समय र विचारको लागि सरलाई धन्यवाद। नमस्कार। दर्शकवृन्द, तपाईँ यो दृश्य देखिरहनु भएको छ। आज सन्त रामपालजी महाराजजीको 73औं अवतरण दिवसको दोस्रो दिन हो र यहाँ आउने श्रद्धालुहरू चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। कतिपय चाहिँ फर्किसक्नु भएको अवस्था हो भने कतिजना यहाँ आइरहनु भएको छ र आउने जाने क्रम बढिरहेको छ। यहाँ आएको जे जति व्यक्तिहरू बस्ने हो भने यहाँ पाइला टेक्नेसम्म ठाउँ छैन। फर्कने क्रम पनि त्यति नै जारी रहेको छ र आज दोस्रो दिन हो र यहाँ चाहिँ शीतलमा बसिरहनु भएको छ कतिपय व्यक्तिहरू। यहाँ कति आउँदै हुनुहुन्छ र हामी चाहिँ पार्किङ स्थलको छोटो दृश्य तपाईँलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, तपाईँ यो मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 2 पाङ्ग्रे लगायत 4 पाङ्ग्रे सवारीका साधनहरू यहाँ पार्किङ भइरहेको छ। आज दोस्रो दिन हो र यो गर्मी पनि बढिरहेको छ। अझ राति र बिहान पनि हल्का वर्षा भएको कारणले गर्मी अझ घटेको अवस्था छ र पनि गर्मी भइरहँदाखेरि यहाँ दृश्य देख्न सक्नुहुन्छ। यहाँ रुखको मुनि चाहिँ बसेर यहाँ आउने श्रद्धालुहरू चाहिँ शीतलको आभास मतलब शीतल खोजिरहनु भएको छ र पनि यो गर्मीको कुनै प्रभाव छैन। देशबाट मात्रै नभएर विदेशबाट, भारतका विभिन्न ठाउँबाट, दार्जिलिङ, सिक्किम लगायतका विभिन्न ठाउँबाट पनि रामपालजी महाराजजीका अनुयायी आउनुभएको छ। उहाँका अनुयायी मात्रै नभएर धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ रामपालजी महाराजजीका अनुयायी मात्रै नभएर अन्य श्रद्धालुहरू जो जसलाई खुल्ला निमन्त्रणा गरिएको छ उहाँहरू पनि कस्तो रहेछ त यो आश्रममा, कस्तो खालको चाहिँ व्यवहार हुँदो रहेछ भनेर चाहिँ उहाँहरू आउनु भएको हामीले पायौँ र केही भनाइहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ। अधिकांशको विचार के आएको छ उहाँहरूको प्रतिक्रिया भने यस्तो आनन्द, यस्तो सुविधा, यस्तो व्यवस्था चाहिँ कुनै पनि आश्रममा हामीले भेटेका छैनौँ भनेर र उहाँहरूको भनाइ पनि हामी जोड्दै जानेछौँ। र यो दोस्रो दिनको यो आगमन तपाईँ देख्दाखेरि हामीले देख्दा पनि हामी अचम्मित भएका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ जताततै भिडै भिड छ र यो आउने जाने क्रम पनि त्यतिकै बढिरहेको अवस्था हो। यहाँ चाहिँ अलिकता गर्मीले गर्दाखेरि शीतलको खोजीमा चाहिँ यहाँ यो टरोभित्र चाहिँ आराम गरिरहनु भएको छ यहाँ आउने श्रद्धालुहरू। तपाईँ यहाँ
देख्न सक्नुहुन्छ यो ग्राउन्डमा चाहिँ गर्मीको कारणले खासै हामी उपस्थिति देख्न सक्दैनौँ, तर यहाँ गर्मी भएको कारणले चाहिँ यो टहरो मुनि बसेर एक किसिमको शीतलको खोजीमा यहाँ आउने श्रद्धालुहरू चाहिँ आराम गरिरहनु भएको छ। र हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ आउने श्रद्धालुहरू जो जति हुनुहुन्छ फर्कनेहरूका लागि चाहिँ यो प्रसाद हरेकलाई चाहिँ प्रसाद दिँदै बिदा गरिँदै गरेको दृश्य हो यो। यहाँ प्रसादमा चाहिँ लड्डु अनि हामीलाई जानकारी भए अनुसार चाहिँ पुरी र अचार पनि यो प्लास्टिकको प्याकमा चाहिँ प्याक गरेर पठाइन्छ। चाहे रामपालजीका अनुयायी हुन् चाहे अरू हुन्, कोही कसैलाई पनि भेद छैन, सबैलाई समान रूपमा चाहिँ यसरी बाँडिँदै आएको कुरा हामीले जानकारी पाएका छौँ। जल सेवा भनेर यहाँ चाहिँ लेखिएको छ यहाँ ब्यानरमा, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ जल सेवा भनेर लेखिएको छ र यहाँ सेवा गर्नेहरू चाहिँ हात हातमा कचौरोभरि पानी बोकेर खटिरहनु भएको छ। जो आउनुहुन्छ उहाँले चाहिँ कुर्नै पर्दैन, माग्नै पर्दैन, आउने बित्तिकै चाहिँ उहाँहरूले यसरी जल सेवा गरिरहनु भएको छ। यहाँ तिर्खाउनेहरूको लागि यसरी पानी पिउँदै गरेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यो एउटा ठुलो विशाल पण्डाल हो। विशाल पण्डालमा यता दाहिनेपट्टि चाहिँ पुरुषहरू हुनुहुन्छ, तपाईँलाई यो दृश्यमा प्रस्तुत गरिरहेको छु दर्शकवृन्द। यहाँ आराम गर्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ म यो चाहिँ पुरुष पण्डालनिर छु र यहाँ पुरुष पण्डाल लेखिएको तपाईँ दृश्य देख्न सक्नुहुन्छ। यहाँ यो पुरुष पण्डाल, यहाँ चाहिँ आराम गरिरहनु भएको छ श्रद्धालुहरू चाहिँ, यहाँ आराम गरिरहनु भएको छ पुरुषहरू। र यता फेरि छुट्टै छ महिलाहरूको पण्डालतर्फ हामी तपाईँलाई देखाउँछौँ। जहाँ हेऱ्यो त्यहीँ, जता हेऱ्यो त्यहीँ चाहिँ भिडै भिड छ। यो भिड देख्दा जो कोही चाहिँ अचम्मित हुने खालको दृश्य छ दर्शकवृन्द। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ महिला पण्डाल भनेर लेखिएको छ। यहाँ चाहिँ आमा दिदी बहिनीहरू महिलाहरू चाहिँ यहाँ आराम गरिरहनु भएको छ। यहाँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ, जाने क्रम बढिरहेको छ। यहाँ जहाँ हेऱ्यो त्यहीँ भिड छ। यो भिडले नै बताउँछ कि सन्त रामपालजी महाराजजीको यो ज्ञान, उहाँको ज्ञान यसरी फैलिरहेको छ कि यहाँ पाइला टेक्ने ठाउँसम्म छैन। किनकि यो आउने जाने क्रम छ, आउनेहरू यहाँ बसिरहने हो भने त यहाँ बस्ने ठाउँले पनि नपुग्ने सङ्केत हामीले देखिरहेका छौँ। पुरुषहरूको लागि पानी पिउने व्यवस्था थियो भने यहाँ यो जल सेवा लेखिएको छ। यहाँ चाहिँ महिलाहरूको लागि जो तिर्खाएका हुनुहुन्छ उहाँहरू आएर यहाँले माग्नै पर्दैन, उहाँहरूले चाहिँ पहिले नै गिलासमा राखेर तयारी अवस्थामा राख्नुहुन्छ। यहाँ कोही उभिन नपाई यसरी हात हातमा दिनुहुन्छ। यो एकदम राम्रो सेवा। यहाँको यो सेवा, यहाँको सभ्यता, यहाँको संस्कार देखेर जो कोही पनि अचम्मित भएको हामीले पाएका छौँ दर्शकवृन्द। र यहाँ अर्को दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ चिया पिउने काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ श्रद्धालुहरूले चाहिँ चिया पिउँदै हुनुहुन्छ। यहाँ तपाईँ देख्न पनि सक्नुहुन्छ दर्शकवृन्द, यहाँ चिया सेवा भनेर लेखिएको छ। ल यहाँ चाहिँ लेमन टी भन्दै हुनुहुन्छ। यहाँ कागती चिया, कालो चिया, दुध हालेको चिया चाहिँ सबै आफ्नो रुचिअनुसार चाहिँ खान सक्नुहुन्छ। यहाँ चाहिँ पहिले यसरी भाँडोमा गिलास हुन्छ, उहाँहरूले आउने बित्तिकै भरेर तुरुन्तै दिनुहुन्छ। र यहाँसँगै चाहिँ हामीलाई जानकारी प्राप्त भएअनुसार यतिखेर चाहिँ यो चाहिँ चियासँगै बिस्कुट पनि उहाँहरूले दिनुहुन्छ। यता देख्न सक्नुहुन्छ यहाँ कार्टुन यो बक्सहरूमा चाहिँ बिस्कुट छ। र यतिखेर चाहिँ खाना खाने बेला भएको कारणले गर्दा चिया पिउनेहरू यतिखेर कम हुनुहुन्छ, किनभने बिहानको 9 बजेको छ। यहाँ पनि जल सेवा, जहाँ जसलाई जतिखेर आवश्यकता पर्छ त्यही आसपासमा चिया पानी पिउने व्यवस्था, विश्राम स्थल एकदम व्यवस्थित छ। र तपाईँलाई अर्को कुरो यहाँको विशेषता म तपाईँलाई बताउन चाहन्छु। यत्रो भिडमा पनि झै झगडा, यहाँ चाहिँ वाद विवाद हामीले कहीँ पनि पाएका छैनौँ दर्शकवृन्द। तपाईँ यो लाइन देखिरहनु भएको छ, यो चाहिँ खाना खानको लागि, यो भण्डारा गर्नको लागि यो लाइन बसिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो लाइन चाहिँ महिलाहरूको लाइन हो। यो भण्डारा भइरहेको दृश्य म तपाईँलाई प्रस्तुत गरिरहेको छु दर्शकवृन्द। यो लाइन चाहिँ पुरै महिलाहरूको लागि हो। शुद्ध शाकाहारी आहार हुन्छ र यहाँ चाहिँ विभिन्न परिकारहरू चाहिँ यसरी थाल आउने बित्तिकै हातमा थाल दिनुहुन्छ, आएर यहाँ बसिन्छ र बस्ने बित्तिकै सबैले आफ्नो सेवा, सबैले जस्तै यहाँ देख्न सक्नुहुन्छ यसरी खाना विभिन्न
चाहिँ परिकारहरू चाहिँ आफ्नो सेवा छ। पानी दिनेले पानी दिनुहुन्छ, अचार दिनेले अचार, सलाद दिनेले सलाद, र यसरी चाहिँ बसिसकेपछि आरामले चाहिँ खाइन्छ र खाइसकेपछि यहाँको गजबको व्यवस्था छ दर्शकवृन्द। अर्को म तपाईँलाई दृश्य देखाउँछु। यहाँ खाना खाइसकेपछि यसरी चाहिँ भाँडा लिएर उहाँहरू जानुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ यसरी चाहिँ उहाँहरू चाहिँ भोजन गरिरहनु भएको छ। यहाँ चुट्ने व्यवस्था छ। यहाँको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो महिलाहरूको भण्डारा गर्ने ठाउँ हो। यहाँ धारो छ, सयौँको सङ्ख्यामा धारो छ र यहाँ आएर चाहिँ चुट्ने सफा गर्ने ठाउँ हो यो, र भाँडा माझ्ने ठाउँ अलि पर छ, र अलि पर चाहिँ उहाँ भण्डाराहरू बनाइरहेको दृश्य हो यो। अलि अगाडिको यो भिडले गर्दा हामीलाई सजिलै प्रवेश गर्न गाह्रो भइरहेको छ। निकै भिड छ। यो महिलाहरूको छुट्टै भयो भने पुरुषहरूको भण्डारा स्थलतर्फ हामी जान्छौँ। दर्शकवृन्द, यतिखेर चाहिँ हामी पुरुष भण्डारा स्थलनिर आइपुगेका छौँ। पुरुषहरूले भण्डारा लिने अर्थात् भोजन गर्ने ठाउँ हो। यहाँ लाइनमा बसेर जो आउनुहुन्छ उहाँहरूको लागि पहिले नै तयारी अवस्थामा हुन्छ। यसरी थाल कचौरो यसरी आउने बित्तिकै उहाँले हातमा दिनुहुन्छ र एकदम सिस्टम छ। दर्शकवृन्द, यसरी लिइसकेपछि यहाँ भण्डारा स्थलतर्फ उहाँहरू प्रवेश गर्नुहुन्छ। म तपाईँलाई यो दृश्य देखाउन चाहन्छु। यहाँ यसरी सेवा गर्दा पनि हातमा पन्जा लगाएर सरसफाइमा पनि एकदम ध्यान दिनुभएको छ। यसरी कपाल झर्ला भनेर यो नातो बानिएको छ र एकदम व्यवस्थित हामी देख्न सक्छौँ। सन्त रामपालजी महाराजजीको 73औं अवतरण दिवसको आज दोस्रो दिन र यो अवतरण दिवसको उपलक्ष्यमा विशाल भण्डारा अनि दाइजो मुक्त विवाह, विशाल सत्सङ्ग, अखण्ड पाठ अनि हवन यज्ञ लगायत विभिन्न कार्यक्रमको आयोजना गरिरहेको अवस्थामा रक्तदानको कार्यक्रम पनि गरिएको छ। रक्तदान शिविरको पनि आयोजना गरिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ रक्तदान सेवा भनेर। र यहाँ चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ रक्तदान गर्नको लागि लाइनमा हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सयौँको सङ्ख्यामा लाइन छ। एकदम सबै ढङ्गले चाहिँ उहाँहरू बसिरहनु भएको छ। दर्शकवृन्द, यतिखेर म चाहिँ प्रदर्शनी स्थलभित्र प्रवेश गरिसकेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ एक किसिमको भिड छ र यो ठुला ब्यानरमा चाहिँ विभिन्न विषयमा, विभिन्न धर्मशास्त्रहरूको विषयमा, विभिन्न विश्व प्रसिद्ध व्यक्तिहरू, विभिन्न चाहिँ भविष्य वक्ताहरूको विषयमा लेखिएका बाणीहरू र विभिन्न ग्रन्थहरूमा उल्लेखित बाणीहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ। एकजना यहाँ बुवासँग भेट भएको छ। नमस्कार बुवा। साहेब, यहाँको परिचय दिनुहोस्। मेरो अङ्कुर दास, म काठमाडौँ ठुलोभर्याङबाट। अनि के छ, रामपालजी महाराजजीले चाहिँ यो समाज सुधारमा के योगदान पुर्याउनु भएको छ? अब समाज सुधारमा त उहाँले त यति सुधार गर्नुभएको छ कि अहिलेको समयमा हत्या, हिंसा, बलात्कार यस्ता जघन्य अपराधहरू भइरहेको छ। अनि उहाँले चाहिँ यो चिजबाट, जस्तो हाम्रो यहाँ चाहिँ विवाहलाई चाहिँ रमणी भन्छन्। रमणी भन्दाखेरि यहाँ चाहिँ एउटा पनि दाइजो लिने चलन छैन। अब दाइजो नलिने, दाइजो नदिने मान्छे भएपछि त्यो ठाउँमा दाइजो लिए भनेर हत्या कहिले पनि हुँदैन। अनि जाँड, रक्सी, कुलतबाट, नचाहिँदा चिजबाट, जुवा, तास यस्ता चिजबाट, व्यभिचारबाट उहाँले चाहिँ पर हटाइ त्यसमा गर्नु हुँदैन भने उहाँले एउटा लक्ष्मण रक्षा जस्तो खिचिदिनु भएको छ। त्यसमा यहाँका अनुयायीहरू कोही पनि त्यो लाइन काटेर चाहिँ जाँदैन र यत्रो अनुयायीहरू यस भक्त समाजहरू यहाँ आउनु भएको छ। यहाँ कसैकोबाट पनि कुनै चिज पनि त्यस्तो नचाहिँदो वस्तुहरू निस्किँदैन। त्यही भएर उहाँले चाहिँ नचाहिँदो वस्तुहरू भनेको, नचाहिँदो वस्तु भनेको जस्तो चुरोट, सुपारी, खैनी, बिडी यिनीहरूले बोक्छन् नि, जो जगतहरूले बोक्छन्, त्यो पनि यहाँभित्र आउनु पाउँछ। भनेपछि रामपालजी महाराजजीको अनुयायीहरूले जाँड, रक्सी, चुरोट, सुर्ती, माछा, मासु होइन, व्यभिचार, छल कपट केही पनि गर्दैनन् भन्न खोज्नु भयो? हजुर हो। समग्रमा हामीले डुलेर हेर्दा पनि कोही कसैले चुरोट, सुर्ती, पराग होइन खाएको कतै पनि भेटेका छैनौँ। यहाँले त्यो कुरा उठाउनु भयो। वास्तवमा हामीले पनि रिपोर्टिङको क्रममा हेर्दाखेरि त्यो नदेखेकै कुरा हो। यहाँले पनि बताउनु भयो, यो यथार्थमा वास्तविकता झल्कियो होइन। आफ्नो समय र विचारको लागि यहाँलाई धन्यवाद। साहेब, कुराकानीकै क्रममा यहाँ एकजना व्यक्तिसँग मेरो भेट भएको छ। नमस्कार सर। साहेब, यहाँको परिचय दिनुहोस् न। म नागेन्द्र दास, पर्सा जिल्ला, वीरगञ्ज, नेपाल। सर, यहाँ कुन उद्देश्यले आउनुभयो?
म यहाँ मेरो गुरुजी तत्वदर्शी संत रामपाल जी महाराज को 73वां अवतरण दिवस हो। यो अवतरण दिवस में हामी परमात्मा द्वारा दिएको बाणी को 3 दिवसीय पाठ हुन्छ र उहाँ बताउनुहुन्छ यहाँ घरबाट निस्किँदा भन्नुहुन्छ उहाँ श्लोकमा कि संत मिलन को चालिए तज माया अभिमान जो पग आगे धरे सो यज्ञ समान। त्यो कारणले गर्दा यसको अर्थ के हो सर? यसको मान्य के हो भन्ने हामी कुनै कम्प्लिट सन्तलाई पूर्ण सन्तको शरणमा यदि गइरहेका छौँ भन्ने जति जति पहिला हामी अगाडि बढ्दै गर्छौँ त्यति त्यति पहिला एक यज्ञको समान हुनेछ उहाँ बताउनुहुन्छ आफ्नो प्रमाणमा। त्यसैले हामी यज्ञ एउटा लिन आएका छौँ र परमात्माको दर्शन यो कम्प्लिट सन्तको दर्शन गर्दा पनि पाप कष्ट दूर हुन्छ र परमात्माको वाणी 3 दिवसीय अखण्ड पाठ हुन्छ। यो वाणी सुन्नाले पनि उहाँ ज्ञान धर्मलाई सबभन्दा श्रेष्ठ बताउनुहुन्छ गीताको प्रमाणद्वारा। त्यसैले यहाँ आउँदा एउटा पूर्ण सन्तको पहिचान पनि हुन्छ ऊ हामी देख्छौँ, प्रत्यक्ष प्रमाण देख्छौँ, वाणी सुन्छौँ, उहाँको रमणी हेर्छौँ। यहाँ आज दिदी बहिनीहरूलाई राखिएको छ र भाइहरूलाई पनि राखिएको छ। यहाँ रमणी कहीँ भइरहेको छ। उहाँ रमणीको मतलब बिहा हो, बिना पैसाको, बिना दहेजको, बिना कुनै मुहुर्तको 15 देखि 20 मिनटमा एउटा रमणी हुन्छ। यहाँले अगाडि भन्नुभयो पूर्ण सन्त हैन, तत्वदर्शी सन्त भनेर, त्यसको प्रमाण, त्यसको आधार के छ? रामपालजी महाराजजी पूर्ण सन्त भन्ने आधार के छ? यहाँ त गीतामा नै प्रमाण देखाइएको छ। गीताको 15 अध्यायको 1 देखि 5 श्लोकसम्म एकदम स्पष्ट भइसकेको छ कि त्यो उल्टा लट्केको शरीर, लट्केको वृक्षरूपी यो ब्रह्माण्डलाई जुन सन्तले तत्त्वदेखि बताइदिन्छ, छन्द छन्द बताइदिन्छ भनेको जरा के हो, डन्ठ के हो, काण्ड के हो, पात के हो, त्यसलाई छन्द छन्द बताइदिने सन्त नै तत्त्वदर्शी सन्त हुन्छ। जस्तै रामपालजी महाराजजीको चाहिँ समाज सुधारमा योगदान के छ? हजुर अहिले उहाँ जति पनि हजुर नसा गरिराख्नु भएछ, जति पनि रक्सी खाने, भाङ धतुरा खाने वा जति पनि नसामा लिन हुनुहुन्छ तपाईँ, त्यो लिन भएको आत्मा एकचोटि परमात्माको शरणमा आउँदा, परमात्मा मीन्स सन्त रामपालजी महाराजको शरणमा आउँदा, उहाँबाट नाम दीक्षा लिँदा, सत्भक्ति गरिरहेको बेलामा तत्पश्चात नै उहाँको नशा छुटिहाल्छ, नशा विमुक्त हुनुहुन्छ। जति पनि मांसाहारी हुनुहुन्छ तपाईँ, जे जति खानुहुन्छ, एकचोटि परमात्माको शरणमा आइसकेपछि, उहाँबाट नाम दीक्षा लिइसकेपछि तपाईँले मांसको नाम सुन्ने बित्तिकै घृणा लाग्छ, तुकतुकी आउँछ। उहाँ अर्को कुरा चाहिँ नि झुटो बोल्न हजुरको मुखबाट आउँदैन, झुटो बोल्नुहुन्न, तपाईँ सत्य कुरा गर्नुहुन्छ। कसैबाट ऋण चाहिँ नि लिनुहुन्छ भने त्यसको ट्याक्स लिने हुने, त्यसको चाहिँ नि ब्याज लिने होइन, अरूलाई सताउने होइन। यो चाहिँ नि चोरी झुठा बोल्ने, चोरी गर्ने, जारी गर्ने भनेपछि, जारी भनेपछि अरूको परनारी प्रति चाहिँ नि दुष्प्रमाणले, दुष्प्रवृत्तिले नहेर्ने आदि आदि त सबै कुराले। र भ्रष्टाचारको त पुरै छोडौँ, घुसखोरीको त अन्त नै हो। तपाईँ घुसखोरीको नामबाट डराउनुहुन्छ भगवान्को शरणमा आइसकेपछि। अघि यहाँले 15 मिनटमा विवाह हुन्छ भन्नुभएको थियो, दाइजोको विषय पनि जोडिरहनु भएको थियो। दाइजो मुक्त कुरा गर्नु खोज्नु दाइजो मुक्त यहाँ केही नलिने हो। उहाँ परमात्माको आदेशानुसार एक जोडी मात्र हजुर बिहे केटी पक्षको चाहिँ नि कपडा लिएर आउन सक्छन् र यहाँ केटा पक्षले पनि त्यसलाई केही नदिने रे, केही पनि नदिने र केटी पक्षले उहाँसम्म कि लाउने गन्जी पनि एउटा दिन पाइँदैन। जति यहाँ चाहिँ नि जुन वस्त्रमा आएर बस्नुहुन्छ रमाडीको लागि, बिहाको लागि, त्यही वस्त्रमा नै घर फर्क्नुहुन्छ, मिन्स आफ्नो चाहिँ नि ससुराल जानुहुन्छ र बाँकी चाहिँ नि कोही आडम्बरको कुरा गर्ने होइन। यहाँ त यहाँ सत्य कुरा छ र जति पनि आडम्बरले भरिएको छ संसार, त्यो आडम्बरको चाहिँ खण्डन गर्नुभएको छ परमात्मा हाम्रो सन्त रामपालजी महाराज। समय र विचारको लागि धन्यवाद। सत्साहेब।